नमस्कार, राज्य टेलिभिजन को प्रस्तुति कार्यक्रम निर्वाचन विशेष में यहाँहरुलाई स्वागत छ। म विनोद परियार। यही मक्सिर 4 गते निर्वाचन को माहौल तात्ते गइराखेको छ। प्रतिनिधि र प्रदेशसभा को निर्वाचन का कारण यतिखेर मतदाता र उम्मेदवार बीच में भेटघाट तीव्र छ। मतदाताहरुले अब कस्तो खालको उम्मेदवार कस्तो खालको दल चयन गर्ने भन्ने एउटा यो महत्वपूर्ण क्षण में पुगेका छन् र यति नै खेर दल उम्मेदवारहरु घर दैलो र प्रचार प्रसार में व्यस्त छन्। यो पटकको निर्वाचन में चुनावी तालमेल भएको छ। सत्ता गठबन्धन एकातर्फ रहेको छ भने अर्कोतर्फ नेकपा एमाले जनता समाजवादी पार्टी र राप्रपा को बीच में तालमेल भएको छ। एक प्रकारले भन्दा दुवै तर्फ गठबन्धन छ र यी गठबन्धनहरुको बीच में चुनावी मुद्दा वा राजनीतिक हिसाबले सोच विचारहरु फरक फरक भए पनि गठबन्धन चाहिँ बनेको छ। आज हामी जनता समाजवादी पार्टी को चुनावी अभियान र राजनीतिक मुद्दा को विषय में चुनावी मुद्दा एजेंडा के विषय में हामी केन्द्रित भएर कुराकानी गर्ने छौं। आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपाल जसपा का राजनीतिक समिति का सदस्य, समानुपातिक तर्फ का उम्मेदवार, वहाँ लेखक पनि हुनुहुन्छ, राजनीतिक रूप में विश्लेषण पनि गर्नुहुन्छ मणिकर कार्की। तर आज हामी वहाँ एउटा नेता को रूप में वहाँसँग कुराकानी गर्छौं। कार्की जी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। चुनावी अभियान कसरी अगाडि बढिराखेको छ जसपाको? चुनावी अभियान हाम्रो अगाडि बढिरहेकै छ। हामीले तीन दलीय बीचको चुनावी तालमेलको निर्णय अनुरूप यस रूपन्देह जिल्लामा हामी चाहिँ दुईवटा एउटा निर्वाचन क्षेत्र संघीय निर्वाचन क्षेत्र र दुईटा प्रदेशसभा निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ हाम्रो उम्मेदवारी छ र बाँकी चाहिँ हामीले एमाले र राप्रपालाई हामीले सघाउने त्यो अनुरूपको हाम्रो चाहिँ जुन तालमेल भएको छ त्यसै अनुरूप चाहिँ हामी चुनावी रूपमा लाग्नु भएको छ अभियानमा तीव्र सामूहिक रूपमा पनि लागेका छौँ र आफ्नो हाम्रो दलीय हिसाबमा पनि हामी अगाडि बढिरहेका छौँ। अब तपाईँ एक प्रकारले भन्दा केही समय अगाडि जसपा सत्तामा थियो, पाँच दलीय गठबन्धनभित्रको एउटा प्रमुख हिस्सेदार थियो, चुनावी तालमेल हुँदै गर्दा भागवण्डामा कुरा मिलेन त्यसपछि बाहिरियो भन्ने तर्क पनि सुनिन्छ। अर्कोतर्फ यो अन्य हिसाबले पनि के भएर अब छुट्टियो हैन, तपाई आफै पनि केपी ओलीको कुनै बेला आलोचकै हुनुहुन्थ्यो, तपाईले लेखेको स्ट्याटस अहिले पनि देख्न सकिन्छ। त्यति मात्र हैन, रूपन्देह दुईमा त तपाई विष्णु पौडेलसँग प्रतिस्पर्धामा उत्रिएको 74 सालको एउटा प्रतिद्वन्दी, अहिले विष्णु पौडेलसँगै चुनावी अभियानमा हिँडिरहनु भएको छ, यो कस्तो खालको संयोग मान्नु होला यसलाई? अब यो राजनीति यसै पनि सम्भावना र संयोगको खेल हामीले सुन्दै भन्दै भोग्दै आएका विषय पनि हो र अब समर्थन र विरोध चाहिँ व्यक्ति दल विशेष केन्द्रित होइन, मुद्दा केन्द्रित हो र मुद्दा केन्द्रित भएर समर्थन र विरोध हुन्छ। हिजो हाम्रो पार्टीले हाम्रो पार्टीकै समर्थनमा चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीलाई समर्थन गरेर यो सरकार बनेको हो, यो साँचो कुरा हो। र हिजो एमालेको अध्यक्ष भइरहँदाखेरि, प्रधानमन्त्री भइरहँदाखेरि उहाँले केही कदम चाल्नुभयो, संसद विघटन गर्ने कदम, त्यो कदम चाहिँ गलत छ, त्यसको हामीले विरोध गरेकै हौँ, त्यो गलत थियो। तर त्यो एउटा इस्यु हो, त्यो घटना हो। तर त्यो इस्युलाई त कसले गर्ने निर्वाचनमा होला नि त, तपाईहरु त सँगै जानुभयो। म अहिले आउँदैछु त्यतिसम्म कि राजतन्त्र बोक्ने राप्रपासँगै तालमेल, म यसमा नै आउँछु, यसमा नै आउँछु। पहिला म यो क्लियर पारेँ, त यो एउटा इस्यु, जुन इस्यु संसद विघटन गलत थियो, तर त्यो कुरा संसद पुनस्थापना भइसकेपछि सर्वोच्च अदालतको आदेशबाट चाहिँ संसद पुनस्थापना भयो, नयाँ सरकार बन्ने परमादेश प्राप्त भयो र त्यस पछाडि त्यो इस्यु सकियो। अब यहाँ के भइदियो भन्दा त्यसै एउटा इस्युलाई भाष्य बनाइयो र अहिले पछिल्लो अब सत्ता गठबन्धनले चाहिँ त्यो इस्यु थियो होइन, त्यो मुद्दा थियो, त्यो मुद्दालाई भाष्यको रूपमा परिभाषित गर्ने, त्यसलाई सङ्कथन, निर्वाचनको सङ्कथनको रूपमा उहाँहरूले परिभाषित गर्नुभयो र प्रतिगमनको पर्यायको रूपमा चाहिँ व्याख्या गर्न थाल्नुभयो। यो गलत भयो कि भन्ने, किनकि लोकतन्त्रमा तपाईँले भर्खरै भन्नुभयो, लोकतन्त्रमा सही गर्ने सही गलत छुट्याउने जिम्मेदारी र त्यो अधिकार जनतालाई हुन्छ, नागरिकलाई हुन्छ, उनले मत मार्फत त्यो अधिकारको चाहिँ प्रयोग गर्छन्। जस्तो नि यदि गलत जो थियो भने उनलाई ठिक पार्ने त जनताले हो, तर जनताले त ठिक पार्ने, तपाईँहरू त साह्रो थियो नि त उहाँहरूलाई जिताउन लाग्नु। म आउँदैछु हो। अब के भयो त भन्दा त्यो जनताले अभिमत प्रकट गर्ने कुरालाई स्वतन्त्र छाडिदिनु पर्थ्यो, तर यहाँ भइदियो के भन्दा
त्यो हिजोको त्यो घटना त्यो इस्यु भने मैले त्यसको संगठन निर्माण गरेर कुनै दल या नेता व्यक्ति विशेषलाई निषेध गर्ने गरी चाहिँ एउटा गठबन्धन अगाडि बढ्यो यो गठबन्धनको भाष्य गलत भयो भन्ने फिल हो मलाई तर जसले त त्यसकाल मेल गर्दाखेरि भाग नपाएर छुटिएको भन्छन् क्या यो मुद्दाको कुरै होइन यो त सत्तामा कसरी जाने अब यसरी मैले धेरै सिट पाउने भन्नेले पनि अर्थ राख्यो भन्ने अब यो कुरामा फेरि म अर्को तर्क गर्छु तपाईँलाई यो तपाईँले भन्नु उठाउनु भएको कुरामा अन्तत सुना राजनीतिमा राजनीतिका तीन प्रवर्ग हुन्छन् एउटा हुन्छ विचारको राजनीति मैले प्रश्न कुरा गर्छु है विचारको राजनीति सङ्गठन पार्टी सङ्गठनको राजनीति र अर्को भनेको चुनावको राजनीति जब चुनाव हुन्छ भने चुनावको राजनीति आकर्षित हुन्छ र चुनावको राजनीति आकर्षित भइसकेपछि अरू विषयहरू गौण बन्दैन भनेको विचार र सङ्गठन गौण छ तपाईँ हरेक सत्ता गठबन्धनको पनि हेर्नु नि त स्वरूप हेर्नुहोस् त्यसको हरेक त्यहाँभित्र भएका पार्टीहरूको विगतदेखि अहिलेसम्मको उहाँहरूको घोषणा हेर्नुहोस् उहाँहरूको दस्तावेज हेर्नुहोस् उहाँहरूको नीति विचार सिद्धान्त दृष्टिकोण हेर्नुहोस् त कुनै तरिकाले मिल्दैन नि त तर यो के भयो त चुनावी राजनीति हावी भएको छ गठबन्धन गर्यो सत्ताले एउटा उद्देश्य लियो एउटा सङ्गठन निर्माण गरेर निषेधको राजनीति गर्न खोज्यो त्यो निषेधको राजनीति गर्न खोजिसकेपछि स्वभावैले त्यसलाई मैले त्यो जाइकटक भन्ने गरेको छु त सत्ताले जाइकटक गरिदियो है आक्रमण गर्यो अथवा निषेध गर्न खोज्यो भने प्रतिपक्षले अब के गर्यो त झिकी कटक गर्यो त्यो झिकी कटक भनेको प्रतिपक्षले पनि त्यसबाट चुनावमा श्रेष्ठता हासिल त गर्नु नि छ उसलाई पनि उसले पनि केही न केही सहारा खोज्नु पर्यो गर्नु पर्यो भनेको तपाईँको पनि हो तपाईँको भनाइमा चुनावी र यो गठबन्धन बन्यो चुनाव जित्नका लागि गरिएको हो अब त्यसपछि दलहरूले हासिल गर्नकै लागि केपीओले गरेको संसद विघटन बैठक छ भन्ने तर्क अहिले पनि त्यहाँ मत जारी गरेर जानु भएको छ त्यो थियो त्यसलाई करेक्सन भइसकेपछि त्यो पाठ सकियो मेरो करेक्सन कसरी भयो करेक्सन किन भएन प्रतिनिधि सभा पुनर्गठन भयो पुनर्गठन भइसकेपछि त्यो करेक्सन भयो र अब के भने त जनताले भन्छ नि यही परमादेशी सरकार भनेको तपाईँले बिर्सिनु भयो र उपेन्द्र यादवहरू सरकारमै रहँदाखेरिमा उहाँहरूले सरकार त निर्माण गर्नुभयो होइन र त भने त मैले त्यो कुरामा हाम्रो साथ हो समर्थन हो सबै कुरा हो त हिजो तर जब त्यो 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 त कस्तो छ भने त्यो सरकारको निरन्तरता त यो चुनावको मुखसम्म हो नि त अनि उहाँहरूले त भोलिको पाँच वर्ष पनि आफ्नो वर्चस्व कायम गर्न खोज्ने गरी गठबन्धनमा को भाष्य बनाउनु भयो र त्यो बेठिक हो त्यो भाष्य बनाउने बेठिक हो निरपेक्ष रूपमा भन्नुहुन्छ भने यसरी प्रि इलेक्सन अलायन्स चाहिँ सही होइन रहेछ भन्ने म भन्छु आजकल किनभने प्रि इलेक्सन अलायन्सले के हुँदो रहेछ भने हरेक पार्टीले आफ्नो विचार दृष्टिकोण सिद्धान्त र उसको एजेन्डाहरूलाई खुलेर आफ्नै तरिकाले जनता समक्ष जान पाएको छैन सबै बाँडिएका छन् नि त अहिले कार्कीज्यू अहिले सत्ता गठबन्धनले भनिराखेको के छ भन्दा यो संविधानमाथि खतरा छ गणतन्त्र सङ्घीयता समावेशिता यो चाहिँ सबै गुम्नेवाला छ केपी ओलीका कारणले एमालेका कारणले त्यति मात्र होइन एमाले त अहिले राजतन्त्र चाहिन्छ भनेर वकालत गर्ने राप्रपालाई सँगै लिएर हिँड्यो भन्ने टिका टिप्पणी उहाँहरूको छ हामी संविधान रक्षा गर्ने हो भन्ने उहाँहरूको हो तर्कलाई यही तर्क चाहिँ के भने गम्भीर प्रकारको आरोप भयो क्या यो त्यति तथ्यगत हुँदैन लाग्दैन मलाई किनभने ल ठिक छ खतरा हिजो यही पार्टी कुनै यही दलहरूको सहयात्राले सहमतीय राजनीतिक संस्कारबाट आन्दोलनमा चाहिँ सहयात्री भएर यी सबैले गर्दा यो उपलब्धिको संरक्षण भयो उपलब्धि प्राप्त भयो र यसको संरक्षण भइरहेको छ र एउटा घटना विशेष त्यसको पनि फेरि धेरै कारण छ आन्तरिक पार्टी सङ्घर्ष व्यवस्थित हुन नसकेको त्यो अर्कै विषय छ त्यो हामी प्रवेश नगरौँ त्यो उहाँहरूको आन्तरिक मामिला हो आन्तरिक मामिला सुल्झाउन नसक्नुमा त दुई पक्ष नै जिम्मेवार त हुन्छ यो त साँचो कुरा हो त उहाँहरूको आन्तरिक मामिला सुल्झाउन नसकेको कारण चाहिँ इभेन्ट त्यो घट्यो संसदीयको तर त्यो त संविधानमाथि प्रहार त गर्नु भएन होला नि त संविधान त्यो घट्यो त्यसैले त त्यो बेला हामी विरोध गऱ्यौँ कि यो गलत छ यसलाई सच्याइनुपर्छ सच्ची हो बाबा सचिसकेपछि अब मैले भनेको के भने त्यो सचिसकेपछि त्यही त्रुटिलाई भाष्य बनाएर हिजो त जनआन्दोलन दुईमा त सशक्त चाहिँ सहभागिता जनाएको एउटा साझेदार दल हो नि त नेकपा एमाले उसको विचारसँग दृष्टिकोणसँग कति कार्यक्रमसँग हाम्रो असहमति होला तर हिजोको सहयात्रा त हो नि अनि त्यही सहयात्रीसँग चाहिँ यो खतरा देख्नु भनेको त त्यो त भएको सृजना गरिएको हो राजनीतिमा त्यो भएको सृजना त सत्ता गठबन्धनले के गर्यो भन्दाखेरि भएको सृजना गरेर निषेधको राजनीति र आफ्नै त्यो जुन सत्ताको वर्चस्वलाई यथावत राख्ने त्यसको कुत्सित नियत देखियो र त्यसमा र एउटा साँचो कुरा म के भन्छु भने
जनता समाजवादी पार्टीलाई न्यायपूर्ण व्यवहार गर्न खोजिएन, यो साँचो कुरा हो। त्यो न्यायपूर्ण व्यवहार गर्न नखोजिसकेपछि हामीले पनि आफ्नो अस्तित्वको रक्षा गर्नु छ, आफ्नो एजेन्डाहरूको संरक्षण गर्नु छ, आफ्नो जनमतको संरक्षण गर्नु छ र हामीलाई पनि चुनावी श्रेष्ठता हासिल गर्नु छ। त्यसकारणले त्यहाँ त्यो सबै कुराहरू सम्बोधन हुन सक्ने वातावरण नबनिसकेपछि उहाँले अन्यायपूर्ण व्यवहार गरिसकेपछि हामी बाहिरियौँ र बाहिरिसकेपछि स्वाभाविकले हामी पनि एक्लै जान सक्ने स्थिति त होइन। अहिले यो त कसैबाट लुकेकै छैन, त्यत्रा त्यत्रा ठुल्ठुला दलहरूलाई त सहयात्रीको खाँचो छ भने हामी त सानै दल हौँ भने हामीलाई सहयात्रीको खाँचो नहुने कुरै भएन र हामी त्यहाँबाट निस्केपछि कतै त जानु पर्यो। र अब मैले अघि भने सत्ता पक्षीयले जाइ कटक गरेको कारण विपक्षीले झिकै कटक गर्यो र त्यो हो हामी चाहिँ त्यसको चाहिँ सशक्त सहयात्री भएर अगाडि बढेका छौँ। अहिले त तपाईँहरूलाई राजतन्त्र बोक्ने दलसँगै हुनुभयो भन्ने छ क्या आरोप हो ल। यो कुरामा संविधान नमान्ने ठिक छ, ठिक छ। आरोप संविधान चाहिँ बेठिक आरोप त आरोप हुन्छ नि, आरोप त प्रमाणित हुनुपर्छ नि त, आरोप आरोप हो, आरोप लगाउन नि त्यो देखिएको कुरा भयो नि। तालमेल त भन्छु अब तपाईँहरूले राप्रपाको नेतालाई भोट हाल्नु पर्ने हो जसो अब यसो भन्छ। यसमा यो कुरामा आउँछु त के हो भने सत्य कुरा हो, राप्रपाको चुनावी एजेन्डा र हाम्रो चुनावी एजेन्डा फरक छ। मैले अघि पनि भनिसकेँ कि जब निर्वाचनमा निर्वाचनको राजनीति चुनावी राजनीति हावी हुन्छ भने विचारको राजनीति गौण हुँदो रहेछ है, मैले अघि स्वीकारिसकेको छु यो कुरा। त्यसो भएको हुनाले चुनावी राजनीतिमा यो चुनावी माहौल हावी भयो र हामी के हो हाम्रो यो चुनावी तालमेल भएका दलहरूको एजेन्डा हामी बोकेका छैनौँ, हामी चाहिँ हाम्रै एजेन्डा लिएर गएका छौँ। र यो मैले भने यो त हाम्रो बाध्यताको स्थिति पनि भयो किनकि सत्ताको गठबन्धन भइसकेपछि अर्को गठबन्धन निर्माण हुनुपर्थ्यो, भयो सकिगयो यो पाटो। अब राप्रपाको जहाँसम्म एजेन्डा छ त्यो एजेन्डाको पक्षपोषण गर्ने, जनतामा लैजाने, जनतालाई सुसूचित गर्ने र त्यहाँबाट जनमत प्राप्त गरेर उहाँहरूले यसलाई उलटफेर गर्न बहुमत ल्याएर संविधान संशोधन गरेर उलटफेर गर्न उहाँहरूले सक्नुभयो भने त पाउनुहुन्छ त्यो लोकतन्त्रमा। तर उहाँहरूले संसदबाट घनीभूत रूपमा आवाज उठाउने पाउनुहुन्छ, पोलिटिकल एजेन्डा हो नि त, राजतन्त्र राजनीतिक एजेन्डा हो भने संहिता पनि राजनीतिक एजेन्डा हो नि त। एउटा धर्म चाहिँ राजनीतिक एजेन्डा होइन, धर्मको विषयमा उहाँहरूले भनेको कुरामा मेरो असहमति छ किनभने धर्म राजनीतिभन्दा माथि हुन्छ, त्यसलाई राजनीतिकरण गर्नु हुँदैन भन्ने मेरो दृष्टिकोण हो। त राजतन्त्र र संहिता यो चाहिँ राजनीतिक एजेन्डा भएको कारण हुन्छ या हुन्नमा उहाँहरूले पाउनुहुन्छ, तर उहाँले वकालत गर्न पाउनुहुन्छ। गणतन्त्र हामी लोकतन्त्रमा छौँ, तपाईँहरू राजतन्त्रमा राजतन्त्रलाई पटक्कै बोक्दैन हो, पटक्कै बोक्दैनौँ हामी गणतन्त्रवादी हौँ। त्यसमा प्रश्न तपाईँ हेर्नुहोस्, संहिता त संहिताको जननी यो पार्टी, यो पार्टीको कुनै बेलाको एउटा यो पहिचान सहितकै संहिता संहितालाई यो राज्य जो संघीय स्वरूपमा मुलुकलाई पुनर्संरचना गर्नुपर्छ, संहिता चाहिन्छ भन्ने पार्टी त हिजोको त मधेस विद्रोहले स्थापित गरेको एजेन्डा हो नि त। त्यो मधेस विद्रोह को ना त्यो चाहिँ त्यसलाई चाहिँ सुरु गर्ने त्यो त्यसको चाहिँ त तत्कालीन मधेसी जनाधिकार फोरम हो भने यो त कहीँबाट लुकेकै छैन नि। अब संहिताको जननी पार्टीले संहिता विरुद्ध जाँदैन, तपाईँ यसमा कुनै शङ्का गर्नु पर्दैन। दोस्रो कुरा, पहिलो कुरा, दोस्रो कुरा, गणतन्त्र हाम्रो राजनीतिक त्यो एउटा चाहिँ विश्वास हो, पोलिटिकल कन्भिक्सन हो, त्यसप्रति डगमग भइन्न। राष्ट्रपाको जहाँसम्म एजेन्डा छ त्यो एजेन्डा उहाँहरूले एडभोकेसी गर्नुहुन्छ, हामीले गर्ने होइन, हाम्रो एजेन्डाको हामी एडभोकेसी गर्छौँ। चुनावमा हामी सँगसँगै भइयो यसको बाध्यता मैले अघि भनिसकेका छु र ठिक छ। र एउटा कुरा के बुझ्नुपर्छ भने लोकतन्त्रमा निषेधको राजनीति चल्दैन है। यदि यदि मानौ यदि तलमाथि भयो अहिलेको परिवर्तनलाई कुनै शक्तिले बहुमत ल्यायो क्या, जनताको बहुमतले संसदमा बहुमत पुर्याएर उसले यसलाई चेन्ज गर्न खोज्यो भने त उसले गर्न पाउँछ र हामी त्यो बेला के गर्छौँ, त्यो गलत भयो भनेर फेरि हामी त्यसलाई चाहिँ अर्को सङ्घर्ष गर्छौँ। त्यो हाम्रो अधिकार हो, त्यो गरेको अब जसरी पनि सत्तामा पुग्नुपर्छ, चुनाव जित्नुपर्छ भन्ने नै अहिलेको गठबन्धनको दुवैतर्फको त्यो त्यो देखियो तपाईँको निष्कर्ष। चुनावी श्रेष्ठता हासिल गर्नुपर्छ त्यसको लागि जसरी सजिलो हुन्छ त्यसरी गठबन्धन बनाउनुपर्छ भन्ने यथार्थ हो, यो ठिक हो कि बेठिक हो कि भन्ने चाहिँ छुट्टै बहसको छलफलको विषय हो, यो चाहिँ चुनावपछि छलफल गर्नलाई विषयमा। अब अहिले तपाईँ समानुपातिकको उम्मेदवार हुनुहुन्छ, तपाईँ कुनै बेला नयाँ शक्ति निर्माण गर्ने अभियानमा सामेल हुनुभएको, तपाईँ एक प्रकारले भन्दा बुटवलमा एउटा कुनै क्षेत्रमा अर्थको क्षेत्रमा एउटा वित्तीय संस्थामा राम्रै खालको सेवा सुविधा लिएर बस्न सक्ने व्यक्ति, यो देश रूपान्तरण गर्छु साँच्चैकै यो देशमा चाहिँ अहिलेका शक्तिहरूभन्दा वैकल्पिक शक्ति निर्माण गर्ने भनेर डाक्टर बाबुराम भट्टराई सँगसँगै लाग्नुभयो। भट्टराईजी अहिले हँसी हथौडाको
सँगसँगै लाग्नु भयो, प्रचण्ड जीसँग लाग्नु भएको छ, तपाईँ उपेन्द्र यादव हुँदै अब त एमालेसँगको तालमेलसँगको स्थितिमा आइपुग्नु पर्यो, यसलाई चाहिँ यो घटनाक्रमलाई कसरी स्मरण गर्नुहुन्छ छोटोमा? हो यसो, अब डाक्टर बाबुराम भट्टराईको मुखप्रति म टिप्पणी गर्दिनँ, उहाँलाई उहाँको प्रति म किनकि टिप्पणी गर्ने म त्यो अवस्थामा पनि छैन र म त्यो हैसियत पनि राख्दिनँ। तर बाबुराम भट्टराईप्रति तपाईँको विश्वास? मेरो विश्वास छ, आस्था छ, र उहाँसँगको मेरो 15 वर्षको सहयात्रा सँगसँगै भएँ म उहाँसँग, र त्यो 15 वर्षको यात्रालाई मैले अहिले ब्रेक गरेँ, किनभने उहाँलाई मैले उहाँसँग सल्लाह गरेरै हो मेरो, मैले सल्लाह गरेर तपाईँको अहिलेको मुभ छ यो जुन पोलिटिकल मुभ यो चाहिँ अनिश्चयतर्फ गयो, यसले कुनै निश्चितता देखाउँदैन, र अहिलेलाई चाहिँ यो चुनावको अब माहौल हावी भइसकेको छ त्यो मुलुकमा, र यो अवस्थामा म तपाईँलाई साथ दिन अहिले सक्दिनँ भनेर मैले अहिलेलाई म यही पार्टीमा रहेँ, जुन पार्टी फेरि यो पार्टी म कतै प्रवेश गरेको त होइन नि त, यो पार्टी उहाँले नै बनाइदिएको पार्टी, यसको एजेन्डा, यसको घोषणापत्र, यसका सबै चिजहरू चाहिँ मा उहाँको ठुलो योगदान पनि छ, वैचारिक यसको पार्टीको वैचारिक प्रस्तावना निर्माण गर्ने महत्त्वपूर्ण व्यक्ति त डाक्टर बाबुराम भट्टराई हो, भनेको उहाँले जहाँ लहर छोडिदिनु भयो त्यहीँ बसेको। भोलिको दिनमा के हुन्छ कसो हुन्छ अनिश्चित छ, त्यहाँ धेरै नजाउँ, भोलिको कुराले नगरौँ, भनेको भोलि एक ठाउँ पनि हुन सकिन्छ राजनीतिमा। अहिले त यस्तो गठबन्धन बन्यो, यो सत्ताको या अर्को प्रतिपक्षको गठबन्धन, यो त कतिपय त कल्पना बाहिरको कुरा भइराखेको छ राजनीतिमा, भने राजनीतिमा यस्तो हामी म फेरि के भन्छु भने म कुनै पार्टीमा म एउटा पार्टीमा लागेको प्रतिबद्ध व्यक्ति भएको कारण मैले पार्टीको निर्णयलाई मान्नुपर्छ भनेर म त्यहीँ बसेको हो। र तपाईँले अर्को गर्न खोज्नुभएको चाहिँ यो मैले मेरो राजनीतिक यात्रा, मैले व्यावसायिक अनि पेसागत मेरा धेरै पेसागत कामहरू मैले छोडेरै म चाहिँ राजनीतिमा लागेँ, र मेरो उद्देश्य के थियो भन्दाखेरि हिजो जुन बेलामा म राजनीतितर्फ आकर्षित हुँदै थिएँ त्यो राजनीतिप्रति अलिकति वितृष्णा बढेको स्थिति थियो, र नयाँ पुस्ताहरू चाहिँ राजनीतिप्रति चाहिँ अलिकति चाहिँ असन्तुष्ट हुने, दलहरूप्रति असन्तुष्ट व्यवस्थै गर्ने र एक प्रकारको निरपेक्ष भइदिन खोज्ने जुन प्रवृत्ति थियो त्यसमा चाहिँ मेरो के हो त घोष, त्यो बेलाको मेरो घोषणा के हो भने यो निरपेक्ष भएको जमातलाई राजनीतिप्रति आकर्षित गराउनुपर्छ, यो फोहोरी खेल होइन, यसलाई चाहिँ यो चाहिँ एउटा चाहिँ राम्रो, यसलाई चाहिँ सफा बनाउनुपर्छ, राजनीतिको त्यो फोहोर दलदललाई सफा गर्नुपर्छ, र अबको राजनीति भनेको नयाँ पुस्ता राजनीतिक एजेन्डा, अब विकास समृद्धि र प्रगतिको एजेन्डा जुन राजनीतिको केन्द्रीय विषय हुन्छ त्यसको सम्वाहक चाहिँ नयाँ पुस्ता हो, युवा पुस्ता हो, यसलाई आकर्षित गर्नुपर्छ भनेर म राजनीति अभियान लागेको हो। र आज यो यस 10 वर्षको अन्तरालमा हेर्ने हो भने नयाँ पुस्ता स्वतन्त्र होस् या कुनै पनि तरिकाले राजनीतिप्रति जागरुक भएर आएको छ, यो त उपलब्धि मान्नुपर्छ यसलाई। तर उपलब्धि त मान्ने, तर तपाईँहरूको सङ्गठन वा तपाईँहरूले त्यो शक्ति सञ्चयित गर्न सकिएन, किनभने अहिले स्वतन्त्र रूपमा आइरहेको छ, त्यो स्वतन्त्र के हुन्छ, किनभने एउटा शक्ति रूपमा आएन नि त। हो, यसमा के हो त के यसको चाहिँ कारण के हो भने जुन सत्तामा भएका ठुला पार्टीहरूले सही राजनीति गर्नु भएन, संस्कारित राजनीति गर्नु भएन, उहाँले असल राजनीति गर्नु भएन, नभइसकेपछि सबै पार्टीहरू यस्तै हुन् भनेर आम जनताले, त्यो नयाँ पुस्ताले पनि त्यही एउटै क्याटेगोरीमा राखेर व्यवहार गरेको हो। त्यसमध्ये पनि हामी सत्तामा नपुगेका पार्टीहरू पनि राम्रा कुरा गर्ने पार्टीहरू पनि छन्, हुन्छन्, त्यसको त्यहाँका चाहिँ कार्यकर्ता नेताहरू पनि राम्रा छन्, तिनीहरूले राम्रै कुरा गरेका छन्, अब काम गर्ने ठाउँमा नपुग्दासम्म गर्ने त कुरै त रहेछ भनेर त्यो उहाँ नयाँ पुस्ताको आकर्षण आउँदाखेरिमा उपलब्धि भयो, त्यसलाई एउटा उपलब्धि ठान्छु भनेर तपाईँ स्वतन्त्र पेसामा भएका व्यक्तिहरू राजनीतिप्रति फट्टे किनारामा बसेर टिप्पणी गर्ने मान्छेहरू यस्तो राजनीतिमा आए त, तर अहिलेका दलप्रति वा कि उमेरले पाका भएका पटक पटक निर्वाचित भएकाहरूलाई त नो नट अगेन भनेर त यो चाहिँ अब नभएर आएका नेताहरू तपाईँहरू जस्तै युवा व्यक्तिहरू पनि तिनी पुरानाहरूलाई जिताउनु पर्छ भनेर लागिरहनु भएको छ। अब यो पुरानालाई जिताउनु पर्छ भनेर लागिरहने कुरामा म दलीय आबद्धता, म दलको मान्छे भएको कारण मैले दलको निर्णयको त्यो फेरि संस्थागत निर्णयको बचाउ गर्नुपर्छ, त्यसमा लाग्नुपर्छ कि म स्वतन्त्र हुनुपर्छ नत्र भने लाग्नुपर्छ भनेर मेरो त्यो मैले अघि भनिसकेको छु, यसलाई प्रश्न पारिसकेँ। अब यो नो नट अगेन जस्ता जुन अभियानहरू सञ्चालित भएका छन् यसको सारमा चाहिँ राजनीतिमा पुस्तान्तरण भएन, दलहरू मार्फत चाहिँ राजनीतिमा पुस्तान्तरण भएन र यो हुनुपर्छ भन्ने यसको चाहिँ एजेन्डा हो जस्तो लाग्छ मलाई। तर जुन स्वरूपमा आयो नि फेरि त्यो आफैमा विकल्प होइन, किनभने छरिएर विकल्प बन्द रहेनछ भने त हामीले पनि त भोग्यौँ नि, हामी देख्यौँ भोग्यौँ, त्यस कारण पुरानो पुस्ताको चाहिँ अबको भनौँ
त्यो जरुरी छैन नयाँ पुस्ता आउनु पर्छ भन्नेमा तपाई पनि हुनुहुन्छ नयाँ पुस्ता त आउनै पर्छ हामी त पार्टी भित्र अन्तर पार्टीमा पटक पटक डिबेट गरेको कुरा पनि के हो भन्दाखेरि राजनीतिमा पुस्तान्तरण खोइ एउटा व्यक्ति कति पटकसम्म चाहिँ सत्तामा पुग्ने कति पटकसम्म ऊ चाहिँ जननिर्वाचित भइरहने र एउटा व्यक्तिले कति गर्छ भनेर हेर्ने समय कति हो पाँच वर्ष या दस वर्ष दुई कार्यकाल एक्जिक्युटिभ पोजिसनमा पुगिसकेपछि त त्यस पछाडि त के हेर्ने त देखिहाल्यो नि दस दस वर्षमा त जम्मै छर्लङ्गै हुन्छ त यो त हामीले भनिरहेकै कुरा छौँ पार्टीभित्र पार्टी बाहिर लेख्दा बोल्दा यो हाम्रो एजेन्डै हो तर भने पनि तर जस्तो त होइन पार्टी त समानुपातिकमा बहनु पऱ्यो नि त प्रत्यक्ष लड्न पर्ने व्यक्ति होइन र यो एउटा युवाले त त्यो प्रश्न गर्दा यतिको सक्षम व्यक्ति विचारमा वा अध्ययनमा उमेरको ऊर्जाको सबै सक्रियताको हिसाबले त खोइ त नयाँ पुस्ता भन्दाखेरिमा तपाईँहरू पनि त्यो बाध्य भएर पार्टीले समानुपातिकमा राख्या होला भनेर पनि कतिपयले बुझ्छन् क्या हो प्रत्यक्षमा हो अब यस्तो हुने रहेछ यसमा यसमा कस्तो हुने रहेछ भने दलहरूको सीमितता पनि देखियो फेरि र कुनै पनि पार्टी त्यो ट्रान्सफर्मेसनमा गएन रूपान्तरणमा गएन त्यो रूपान्तरणमा नगएको कारण कि त भने मैले भने नि कि त दल छोडेर अभियान सञ्चालन गर्नु पऱ्यो अभियान गरेर पनि हेऱ्यौँ फेरि हिजो कति वर्ष त्यो पनि सफल भएन नभएको साँचो हो नि त हामी त नयाँ शक्ति नै वैकल्पिक राजनीतिको त हामी त सूत्रपात गरेर वैकल्पिक राजनीति त सबै तितरभित्र भयो त्यो त एक ठाउँमा रहन सकेन किनभने विचारमा भएको विविधता मान्छेहरूको सोचमा भएको विविधता सबै विविधताले एउटा त्यो किसिमको अभियान पनि चलेन नचल्नु भनेको दुर्भाग्य पनि भन्न सकिन्छ त्यसलाई त्यो नसकेपछि अब म त अब व्यवस्थापनमा कमजोरी पनि भन्नु कमजोरी पनि भयो र कतिपय कुरा चाहिँ कस्तो भयो भने अलिकति म्याच्योरिटी भएन कि काममा अलि म्याच्योर अभ्यासहरू भए कि र अलि हेर्ने हो भने चाहिँ अस्थिरता जस्तो पनि देखिन्छ कतिपय स्थितिहरूमा किनभने एउटा मुद्दामा तपाईँ एउटा एजेन्डामा बसिरहन सकेनन् पार्टीहरू अब किन त्यस्तो भयो भन्दाखेरि हिजो पारम्परिक राजनीतिक विरासत बोकेका मान्छेहरू अगाडि लाएर हामी हिँडियो त्यो पनि गल्ती भएछ कि यो चाहिँ भोलिका दिनमा समीक्षा गर्दै समीक्षा सच्याउँदै नयाँ अभियानहरू सञ्चालन हुन्छन् त्यो अभियानहरूलाई चाहिँ मेरो समर्थन रहन्छ अब तपाईँ जनता समाजवादी पार्टीको राजनैतिक समितिको सदस्य हुनुहुन्छ हजुर अब तपाईँहरूको पार्टीको चुनावी एजेन्डाको अलिकति विषयमा चर्चा गरौँ यहाँहरूले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको यो शासकीय स्वरूपको कल्पना गर्नुभएको छ त्यो हुनुपर्छ भन्नुभएको छ अब सङ्घीय र प्रदेशका संसदहरू पूर्ण समानुपातिक हुने कुनै व्यक्ति उठ्ने होइन पार्टीले मात्रै मत पाउने यो यस्तो खालको व्यवस्था गर्नुभएको छ अर्को चाहिँ दुई कार्यकालभन्दा बढी कार्यकारी प्रमुख हुन नपाउने यस्तो चाहिँ किन राख्नुभएको हो अब यो चाहिँ के बहस मात्रै हुने हो कि अब हाम्रो चुनावी यसपटकको प्रतिबद्धता पत्रमा हामीले उल्लेख गरेका के आधारभूत विषयहरू के हुन् भने एउटा भनेको राज्यको पुनर्संरचनामा हिजो भएका त्रुटिहरूलाई सच्याउनुपर्छ भन्ने पहिलो कुरा त्यो भनेको के हो भने प्रदेशहरूको निर्माण अहिलेको जुन प्रदेशको संरचनाको निर्माण भएको छ यो संरचनाले संविधानले नै स्वीकार गरेको पहिचान र सामर्थ्यको जुन आधार हो त्यसलाई यसले आत्मसात गरेन भन्ने हाम्रो ठम्याइ हो हामीले विगतदेखि नै कुरा उठाइरहेका छौँ र हाम्रो एउटा भनेको यो राज्यको पुनर्संरचनासँग सम्बन्धित बाँकी कामहरू पुरा गर्ने त्रुटि सच्याउनुपर्छ संविधान संशोधन मार्फत भन्ने एउटा एजेन्डा हो दोस्रो भनेको राजनीतिक सुधार गर्नुपर्छ त्यो भनेको व्यवस्थामा सुधार गर्नुपर्छ यसमा चाहिँ शासकीय स्वरूप महत्त्वपूर्ण कुरा हुन्छ र निर्वाचन प्रणाली शासकीय स्वरूप परिवर्तन गरौँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली लागू गर्ने र पूर्ण समानुपातिक संसद लागू गर्ने किनभने अहिलेको व्यवस्था संसदीय व्यवस्थामा के छ भने सांसद मन्त्री हुने सांसद मन्त्री हुने भन्ने बित्तिकै यसले शक्तिको पृथकीकरणको सिद्धान्तको पनि यसले चाहिँ त्यसलाई चाहिँ यो स्वीकार गरेको देखिँदैन किनभने त्यसले त न्यायपालिका कार्यपालिका र व्यवस्थापिका यसको फरक फरक अस्तित्व एउटै व्यक्ति दुई ठाउँ भएपछि त शक्ति पृथकीकरण पनि भएन त हामीले यसलाई यो अनि हाम्रो अभ्यास हेर्ने हो भने अस्तिको नयाँ सरकार बन्ने बेलासम्मको संसदीय अभ्यास हेर्दाखेरि संसदीय अभ्यास त नेपालमा असफल जस्तै भएको अहिलेको मौजुदा संसदीय अवस्था त्यस कारण यसलाई अलिकति रूपान्तरण गर्ने र पूर्ण समानुपातिक संसद गरिसकेपछि दल संसद त दलबाटै चल्ने हो दलीय व्यवस्थाबाटै चल्ने हो त्यस कारणले दललाई मत दिएर सांसदहरू बन्ने ती विधायकहरू हुन्छन् त्यसले विधान बनाउँछन् नीति निर्माण बनाउँछन् सरकारको काम कारवाहीको निगरानी गर्छन् अरू जनसरकारका विषयको नयाँ इस्युहरूको फाइन्डिङ गर्छन् अध्ययन गर्छन् अनुसन्धान गर्छन् र के चिज कस्तो नीति ल्याउनुपर्छ त्यसमा काम गर्छन् र कार्यकारी बडीको जुन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन्छ आम जनताको मतले निर्वाचित हुन्छ त्यो शक्तिशाली पनि हुन्छ र त्यसले चाहिँ एउटा एक्जिक्युटिभ
जुन मन्त्रिपरिषदको आफ्नै विज्ञ विशेषज्ञहरूलाई नियुक्ति गरेर मन्त्रिपरिषद बनाउने र त्यसो भइसकेपछि के हुन्छ भन्दाखेरि अब त्यो शक्तिको पृथकीकरणको हाम्रो संविधानले व्यवस्था गरे अनुरूप हाम्रो छुट्टै न्यायालय हुन्छ त्यो न्यायालयको पुनर्संरचना गरेर त्यसलाई सङ्घीय स्वरूपमा रूपान्तरण पनि गर्नुपर्छ अहिलेको न्यायालय सङ्घीय स्वरूपको छैन त्यस कारणले त्यो एकात्मक प्रकृतिकै छ त्यसको स्वरूप भनेपछि तपाईँहरूले भनेको जस्तो यो जसरी नेपालमा चाहिँ कार्यकारी प्रमुख वा कतिपयले के भन्छन् भन्दा संसदीय व्यवस्था भएको कारणले संसद विघटन गर्दाखेरिमा पनि क्रस चेक भयो वा त्यो पुनस्थापित हुन सक्थ्यो यदि कार्यकारी राष्ट्रपति भइदिएको भए त जे पनि त हुनसक्थ्यो भन्ने तर्क पनि कहिलेकाहीँ आउँछ नि त यो किन भन्दा नैतिकता नभएको देशको राजनीति इमान्दार ढङ्गले अघि बढेन भने त त्यो झन् निरङ्कुश हुन सक्दैन राष्ट्रपति संविधानमा व्यवस्था गरौँ कि राष्ट्रपतिले संसद विघटन गर्न पाउँदैन व्यवस्थै गरौँ न र राष्ट्रपतिले जे गर्छ संसदले अनुमोदन गर्छ संसदको म्यान्डेट नलिकन उसले त काम गर्न पाउँदैन राष्ट्रपतिले के गलत गर्यो भने त संसदले चेक गरिहाल्छ संसदले दुई तिहाईबाट उसलाई त महाभियोग लगाएर फिर्ता बोलाउन सक्छ नेपालमा त्यस्तो शक्ति आउला यस्तो होइन अहिले पनि बहुमत कसैको आउने देखिँदैन सबै मिलिजुली खानी बाँडीजुली खाने स्थितिको चुनावी परिणाम आउँछ भनेर त विश्लेषण भइरहेको छ त के गर्ने त अब दसौँ वर्ष यही बाँडीचुडी बिताउने त यस्तै यस्तै गठबन्धन भन्दै यही भन्दै बाँडीचुडी मिलिजुली खाएर यसै बिताउने कि रूपान्तरणमा जाने त जान त आँट पनि गर्नु पऱ्यो नि भनेको जस्तो अहिले तपाईँहरूलाई आम जनताले जनताको मतबाट निर्वाचित भएको व्यक्ति जनताप्रति प्रतिबद्ध हुन्छ इमान्दार हुन्छ जवाफदेही हुन्छ यसमा अविश्वास गर्नुपर्ने कारण छैन र त्यो व्यक्ति ले गर्ने काम कारवाही संसदबाट निगरानीमा हुन्छ संसद झन् उसको कामै त्यही निगरानी हुन्छ त्यस पछाडि त अब भनेको संसद पनि शक्तिशाली हुन्छ हाम्रो संसद पनि शक्तिशाली बनाउनु पऱ्यो नि त सार्वभौम थल हो संसद भने त्यो पनि शक्तिशाली हुन्छ र न्यायालयले आफ्नो सङ्घीय स्वरूपमा फङ्सन गर्छ यो राम्रै हुन्छ यो सङ्ख्या गर्नु अहिले हामीले दलहरूको वा उम्मेदवारहरूको चुनावी घोषणा पत्र हेर्ने हो भने तपाईँले पनि सायद आफ्नै उम्मेदवारको पनि हेर्नु भएको होला सांसदले तपाईँले भने जस्तो नीति नियम वा विधि बनाउने कुरा गरेका कहीँ पनि देखिँदैन म बाटो बनाउँछु पुल बनाउँछु वा यो बनाउँछु त्यो गर्छु उसले नगर्नुपर्ने वा नगर्ने सायद केही पनि छैन घोषणा पत्र हेर्ने हो नि रूपन्देहीको विकास हामी कहाँ पुगिसक्यौँ अब गर्नुपर्ने केही पनि छैन जस्तो देखिन्छ क्या अब त्यसरी चाहिँ चुनाव लड्ने अनि तपाईँहरू चाहिँ भन्दैछौँ निर्वाचन प्रणाली अब आम मान्छेले त्यो निर्वाचन पहुँच राजनीति उसको पहुँचभन्दा बाहिर भयो त्यसैले त रूपान्तरण जरुरी भयो यस्तो समानुपाती गरिदिउँ हामीले त उठाइरहेका छौँ यो एजेन्डाहरू यही नै छन् नि यही नै एजेन्डाहरू उठाएर हामी त निर्वाचन मैदानमा छौँ अब कतिको श्रेष्ठता हासिल गर्छौँ जनमत त चाहियो नि व्यक्तिले त के गर्न सक्ने भयो त जनमत चाहियो हामीले हाम्रो तर्फबाट उठाउने एजेन्डा त यही नै हुने अब भएन भने फेरि पनि उठाउने उठाइरहने हो ठिक छ ती सांसदहरू जुन प्रत्यक्ष रूपमा तपाईँहरूका पार्टीबाट उठेका छन् उनीहरूले पनि त्यही गरे भन्न खोजे मात्रै हो मेरो प्रश्न के हो यो त विकास निर्माणको कुरा व्यवस्थाले अमूलको कुरा यही कुरा नसक्ने भनौँ न एउटा अरू त कुरा छोडौँ दलमा चाहिँ के हुन्छ भने दलीय उम्मेदवारहरूले चाहिँ आफ्नो कुराहरू गर्लान् भोलि सरकारमा जान यो भनेको त मेरो दल सरकारमा पुग्छ सरकारमा पुगेपछि मैले यसो गर्छु भन्ने हो कि यो तर यो त एउटा पक्ष भयो कि यहाँ त स्वतन्त्रले त्यसो भन्दै हिँड्यो नि त स्वतन्त्र व्यक्ति सांसद निर्वाचन जितेर गयो भने पनि त सरकारको नेतृत्वमा पुग्दा स्वतन्त्र व्यक्ति पुगेन भने उसले त के गर्न सक्ने हो यो त दलले त भन्यो भने स्वतन्त्रहरूले पनि यो गर्छु र त्यो गर्छु यसो गर्छु उसो गर्छु भन्दै हिँडेको छ ठिक छ दलको घोषणा पत्र त हामीले मान्न सकियो किन भन्दा तपाईँहरूको दलले दलको अभिसन्धता हुन्छ निरन्तरता हुन्छ तर प्रत्येक उम्मेदवारले चाहिँ म काया पलट गर्छु यो पनि समाधान गर्छु भन्ने कुरा गलत हो नि बेकार कुरा हो बेकार हो बेकार कुरा हो अब रूपन्देही दुईको अलिकति चुनावी विषयमा निकै धेरै चर्चा हुन्छ अहिले सत्ता गठबन्धनको तर्फबाट त्यो पनि नयाँ अनुहारको रूपमा अहिले राष्ट्रिय जनमुक्ति पार्टीलाई समर्थन गरेको छ विष्णु पौडेल उपाध्यक्ष एमालेको पूर्व उप प्रधानमन्त्री अर्थमन्त्री भएको होइन यो हिसाबले यहाँको चुनावी अङ्क गणित वा विश्लेषण हेर्दा अब गठबन्धनको एकजना उम्मेदवारको खारेजी भइसके पछाडि आयोगले खारेज गरिदिए पछाडि तपाईँहरूलाई सजिलो भएको अब यो विषयमा त्यति धेरै टिप्पणी गरिरहनु पर्ने बोलिरहनु पर्ने म जरुरी ठान्दिनँ यो किनभने जनताको पक्षमा जनताको उसमा गइसक्यो होइन यो निर्णय गर्ने अधिकार जनतामा प्रत्यायोजित भइसकेको छ अब सजिलो होला गलत होला अप्ठ्यारो होला यो विषयमा त्यता नजाउँ
अब म अहिले यति मात्र के हो भने मेरो पार्टी अहिले यो विपक्षी गठबन्धनमा संलग्न भयो चुनावी तालमेल गयो र त्यस तालमेल अनुरूप रुपन्देहीला सहित हामीले एमालेको उम्मेदवारलाई जिताउनु पर्छ भन्ने यो क्षेत्रमा मेरो हो यो क्षेत्रमा यो निर्वाचन मतलब यो रुपन्देहीमा हामीले तिनवटा दुईवटा प्रदेश सभामा प्रदेश रुपन्देही तिनको एक प्रदेश सभा सदस्य र रुपन्देही चारको दुई प्रदेश सभा सदस्य र रुपन्देही चार प्रतिनिधि सभा सदस्य यति तिनवटा चाहिँ हाम्रो क्षेत्रमा चाहिँ एउटा सङ्घीय र दुईवटा प्रदेश गरी हाम्रो प्रत्यक्ष उम्मेदवार छन् यसमा हामीले प्रचार गर्ने हो र बाँकी रहेका क्षेत्रहरूमा कहाँ कहाँ के छ यो तिन दलीय गठबन्धनले जसलाई भनेको छ हामीले त्यसैको पक्षमा प्रचार गर्ने र चुनावी अभियान र सञ्चालन गर्ने काम गरेका छौँ परिणाम के होला सहज भयो कि अप्ठ्यारो भयो कि यो विषय त जनताले निर्णय गर्ने कुरा हो यसै पनि कतिपय कुराहरू प्रष्टै छ है यो यही क्षेत्रकै कुरा गर्दाखेरि पनि कति कुरा प्रष्टै छ यसमा मैले धेरै कुरा बोल्नुपर्छ भन्ने मलाई नै लाग्दैन यो यो त्यस कारणले यो चाहिँ जनतालाई नै छोडिदिउँ अहिले त प्रश्न छ नि त बुटोलको यो धुलो उडेका सडकहरूदेखि लिएर वा एउटा सांसदले गर्नुपर्ने भूमिका जे हुनु पर्थ्यो त्यो भएन भन्ने प्रश्न त तेर्सिरहेको छ नि त अब यसो भनौँ यसलाई अब यसमा चाहिँ विष्णु पौडेल केन्द्रितै तपाईँले प्रश्न गर्नुभएको हो यो होइन अब यसमा उहाँले विकासको सवालमा अथवा यो क्षेत्रको समग्रमा यो क्षेत्रलाई गर्नुपर्ने र दिनुपर्ने र बनाउनु पर्ने कुराहरूमा त्यो चाहिँ अन्यत्रभन्दा बढी नै भएको छ यो कुरा साँचो धुलो खाने बढी भयो क्या धुलोको होइन धुलो खाने त यो त कति कति धुलो खाने यो धुलो त व्यवस्थापन कुरा हो यसमा अब त्यो चाहिँ अहिलेको सरकारी जुन संयन्त्र छ सरकारी संयन्त्रले गर्नुपर्ने काममा कहाँ कहाँ चुक भयो कहाँ कहाँ चाहिँ त्यो अब निगरानी भएन के भएन यो अर्को पाटो भयो यो बाटो बन्नुपर्छ यो चाँडो बन्नुपर्छ यो चाहिँ जनताको स्वास्थ्यप्रति यति खेलबाड गर्नु हुँदैन भनेर अभियान गर्ने क्याम्पेन गर्ने मान्छे नै हामी हौ फेरि रमाइलो कुरा के रह्यो भने अहिले सत्तामा भएका विपक्षमा भएका जम्मैले पालै पालो गरेका छन् कि यसमा के टिप्पणी अहिले त दुवै पालैपालो हिजो एउटा पक्षले गर्यो अर्को पक्षले गर्यो त्यस कारणले चुनावी एजेन्डा मात्रै यस्तो विषयमा नबनाऊ व्यवस्थापनमा अलिकति समस्या छ त्यो व्यवस्थापन गर्नुपर्छ र विष्णु पौडेलले जे जे गर्नुभएको छ दिनुभएको छ कतिपय त्यो त्यो जुन विकासको एउटा चाहिँ मानकको रूपमा खडा गरिएका बिम्बहरूले चाहिँ त्यसको उत्पादकत्व तत्काललाई कति छ के छ भन्ने एउटा फरक दृष्टिकोण र बहस हुनसक्छ तर राज्यमा पहुँच स्थापित गर्ने यो प्रदेश यो जिल्ला र यो क्षेत्र त्यो काममा उहाँको योगदानलाई सराहनीय ठान्नुपर्छ यति कुरा गरेँ मैले यो विषयमा अब तपाईँ पनि आफू पनि उम्मेदवार हो हजुर हो तपाईँहरूको अहिले गठबन्धन तिन दलीय गठबन्धन र एकातर्फ पाँच दलीय सत्ता गठबन्धन रहेको छ तपाईँहरूको गठबन्धन र सत्ता गठबन्धनको फरक चाहिँ के हो प्रस्ताइदिनु उहाँहरूले संविधानको रक्षा भन्नुभएको छ तपाईँहरूले चाहिँ समृद्धि भन्नु होला क्लियरली संविधानको रक्षा लोकतन्त्र बचाउने यो कुरा चाहिँ हामी सबै लोकतन्त्र बचाउने हो लोक इभन राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो व्यवस्था यो संविधान अनुरूप भएको निर्वाचनमा जब सामेल हुन्छ भने त्यो व्यवस्था बिगार्न आएको भनेर नभन्नुहोस् अब किनभने गलत भाषी स्थापित नगरौँ कि लोकतन्त्र नियत त हुनसक्छ नि त त्यहाँ गएर मैले अघि भने त यदि बहुमत जनताले कुनै एजेन्डालाई इन्डोर्स गर्छ भने त्यो त मानिदिनुपर्छ भनेको लोकतन्त्र भनेको बेलायतको उदाहरण दिनुहोस् न युबाट युरोपियन युनियनबाट बाहिर निर्णय गरे ब्रेक्जिटमा चाहिँ जनताले बहुमत पक्षले निस्किनुपर्छ छुट्टिनुपर्छ भनेर निर्णय गरे तर त्यो निर्णय पछि जनताले के रियलाइज गरे भने गलत भएछ र त्यो ब्रेक्जिटको निर्णय पछि अलिकति राजनीतिक अस्थिरता जस्तो देखियो नि त्यहाँ प्रधानमन्त्री रूप अदली बदली भइरहने त्यो नगरी तपाईँ सुन्नुहुन्थ्यो यस्तो अदली बदली भएको सुन्नु भएको थिएन भनेपछि जनताले गरे अब त्यो प्रक्रियामा गयो सिद्धो अब फेरि आवश्यक पर्छ भने रिअप्लाई गर्छ नि उनीहरूले अब दुई वर्ष चार वर्ष पाँच वर्ष दस वर्ष पछि होइन युनियन चाहिँदो रहेछ भन्ने महसुस गर्यो भने नयाँ अप्लाई गर्छन् हो त्यो चेन्ज हो कि जनताले दिएको अभिमतलाई मान्ने जे जुन अवस्थामा दिन्छ मानौ अब यो चुनावबाट कसलाई पहिलो दल बनाउँछन् त्यो जनताले बनाउँछ नि त कसलाई दोस्रो बनाउँछन् कसलाई त तिमीहरू चाहिँ यसो संसदमा प्रतिनिधित्व मात्रै गर है भन्छन् जनताले भन्छन् त्यो भनिसकेपछिको जुन अधिकार पाउँछ दलहरूले जनअनुमोदन सहित पाउने अधिकार त्यो अधिकार अनुरूप उनले घोषणा पत्रमा भएको एजेन्डा कार्यान्वयन गर्न पाउँछन् तर यदि
व्यवस्था बदलने लोकतन्त्रमाथि नै प्रत्येक अर्को हुने खतरा हुने र यो गणतन्त्र अहिलेको राजनीतिक उपलब्धिमाथि नै चाहिँ त्यसलाई चाहिँ प्रहार हुने गरी यदि कुनै चीज भयो भने अब अर्को संघर्ष गर्ने फेरि अर्को ढङ्गको जागरणको आन्दोलन गर्ने अर्को संघर्ष गर्ने र हामी अझ उन्नत लोकतन्त्रको स्थापना गर्ने दिशातर्फ लाग्नुपर्छ त्यो एजेन्डा बनाउनुपर्छ त्यसकारण जनताले भनेको चीजलाई त अब मान्न पर्यो यति कुरा हो र लोकतन्त्रको रक्षा यो गठबन्धनले चाहिँ गर्छ संविधानको रक्षा यस्ता त बेफाँके कुरा गरेर हुँदैन यो गलत भाष्य स्थापित गर्नुहुन्न यो अहिले भन्नुहुन्छ भने अहिलेको चुनाव भनेको कुनै भाष्य रहित चुनाव हो यसको भाष्य हुँदैन आवधिक निर्वाचनको भाष्य हुन्छ हिजो संविधान सभाको चुनाव भयो भाष्य थियो किनभने जनताको प्रतिनिधिले जनताले आफ्नो संविधान आफै लेख्नुपर्छ आफ्नो हक अधिकारलाई आफै लेख्नुपर्छ भन्ने गजबको भाष्य थियो 74 सालको चुनाव भयो नयाँ संविधान जारी गरिसकेपछि पहिलो चुनाव थियो नयाँ संविधानले सङ्घीय स्वरूपमा पुनर्संरचित गर्यो संहिताको कार्यान्वयन गर्ने संविधान कार्यान्वयन गर्ने सपनाहरू बाँडियो नि त कति सपनाहरू भाष्य अन्तर्गत आयो आयो राज्यको परिवर्तन को चाहिँ प्रगतिको दिशातर्फ उन्नु गर्ने त्यो भाष्य बन्यो तर आजको निर्वाचन अहिले हुन गइरहेको निर्वाचन भनेको त्यसलाई जबरजस्ती लोकतन्त्रको रक्षाको भाष्य यो संविधान बचाउने यो जबरजस्त भाष्य बनाउनु पर्दैन यो अहिले अहिलेको भाष्य के बनाउनु अहिले के भने विशुद्ध आवधिक निर्वाचन हो यो आवधिक निर्वाचन लोकतन्त्रको मुटु हो धमनी हो त्यसले चाहिँ लोकतान्त्रिक व्यवस्थालाई रक्त सञ्चार गर्ने काम गर्छ जनअनुमोदन अब एजेन्डा अब यो संविधान कार्यान्वयन गर्नको निम्ति कारण त भइराखेको छ यसलाई मजबुत बनाउने संहिता कार्यान्वयन भएन असली रूपमा भन्ने त आइरहेछ नि प्रदेशको संरचनाको विषयमा कयौँ प्रश्नहरू आधारभूत रूपमा त्यो सँग यसलाई चाहिँ कार्यान्वयन गराउने भन्ने भाष्य गलत हो त्यो गलत भाष्य हो आवधिक निर्वाचन भनेको लोकतन्त्रको केन्द्रीय विषय मुटु हो त्यसले चाहिँ सबै लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ रक्त सञ्चार गर्ने काम गर्छ र जनताले फ्रेस मत म्यान्डेट दिएर दलहरूको हैसियत स्थापित गरिदिन्छन् र यो आवधिक निर्वाचनमा चाहिँ कुनै एकदम भ्रम र भयको सृजना गरेर कुनै भाष्य निर्माण गर्नु गलत छ यस्तो गर्नु हुँदैन यो गलत राजनीतिकै निरन्तरता हो यसले के गर्छ भने प्रकारान्तरले फेरि अहिले जे विद्यमान राज्य सत्ता पहुँच छ सत्ता छ त्यसैको निरन्तरता है जनता नत्र खतरामा पर्छ त्यस्तो भन्ने जनता डर देखाउने भय देखाइदिने त्यस्तो हुँदैन लोकतन्त्रमा त्यो नगरौँ अब तपाईँले भने जस्तो स्थिति त कहाँ भयो र अब दलहरूको त्यस्तो चुनावी एजेन्डा परीक्षण गर्ने वा भन्ने नै भएन नि अघि तपाईँले भन्नुभयो अहिले त चुनावका लागि त्यही त भयो त्यही त मैले के भने त्यो गर्दाखेरिमा त यसले त कस्तो खालको यो गन्जागोलतिर लग्यो सही गन्जागोल गन्जागोल किनभने गलत भाष्यले त गलत परिणाम दिन्छ नि त भाष्य सही होइन नि उहाँहरूले स्थापित गर्न खोज्नुभएको जबरजस्त भाष्य गलत थियो नि त गलत त अब गलत गठबन्धन किनभने गठबन्धन प्री इलेक्सन अलायन्स मैले भने नि एउटा राष्ट्रिय महत्त्वको केही चिजमा गर्नुहोस् ओके ठिक छ तर आवधिक निर्वाचनमा के को अलायन्स चाहियो सबै पार्टीले आफ्नो विचार दृष्टिकोण सिद्धान्त नीति कार्यक्रम योजना लिएर जनता मत माग्न गएको भए हुन्थेन हामी त तयार थियौँ अब तपाईँहरू त संविधान पुनर्लेखनको कुरा गरिरहनु भएको छ गरेका छौँ मजाले गरेका छौँ राप्रपाले पनि यो संविधान मानिरहेको छैन त्योसँग मिल्छ तपाईँहरूको उहाँहरूले संहिता मान्दिन भन्नुहुन्छ तपाईँहरू उहाँ संहिता मान्नुपर्छ भन्नुहुन्छ एकदम उहाँहरू तपाईँहरू धर्मनिरपेक्ष मान्नुहुन्छ तर उहाँहरू हिन्दू राख्न चाहन्छ उहाँहरूको एजेन्डा पछाडि फर्किने खालको छ हाम्रो एजेन्डा अगाडि बढ्ने खालको छ पछाडि फर्काउने एजेन्डा कसरी ल्याउँछ भने जनताले त्यसलाई अनुमोदन गरे नि त तपाईँहरू स्वीकार भने जनताले ल ठिक छ जनताले उहाँहरूको एजेन्डालाई अनुमोदन गरेर फर्काइदियो भने बहुमतले होइन अब त्यो प्रक्रिया छ नि त त्यो बहुमतले उहाँहरूको शक्ति आर्जन गरेर फर्काउनु भयो भने पाउनुहुन्छ तर त्यस पछाडि फेरि अझ अगाडिको बाटोको लागि अर्को मुभमेन्ट सिर्जना हुन्छ अर्को राजनीतिक सङ्घर्ष गरिन्छ नि त त्यसको निम्ति त तपाईँहरू एउटा सारथी बन्नुभयो नि त अहिले जसभा होइन र अहिले त उहाँ होइन होइन सारथी होइन अब अहिले त अहिलेको बेला त म अहिले टुङ्गाइदिइसकेको छु यो भनेको चुनावी राजनीतिमा विचार सिद्धान्त गौण भइदियो हाम्रो कारणले भएन के सत्ताले जाइकट गरिदियो अनि झिकिकट गर्नु पर्यो हो ठिक छ ल अब तपाईँ पनि समानुपातिक उम्मेदवार हो तपाईँलाई चाहिँ किन जनताले भोट दिनु अब मलाई भोट दिने मेरो पार्टीलाई भोट दिने हो म समानुपातिक उम्मेदवार हो हाम्रो दलले हाम्रो पार्टी जनता समाजवादी पार्टीले अगाडि सारेको एउटा राजनीतिक मैले राज्यको पुनर्संरचनाको विषय राजनीतिक सुधारको विषय त्यो भयो अर्को भनेको सामाजिक न्याय र आर्थिक न्याय सहितको समावेशी लोकतन्त्र स्थापित गर्ने र यो देशको विकास समृद्धि प्रगति र आम जनताको गरिखाने मान्छेको उन्नतिको लागि
हामीले अगाडि सारेका एजेन्डाहरूलाई समर्थन गर्नुस् र त्यसको लागि मत दिने र यसमा हामीले के गरेका छौँ अहिले भने यो आधारभूत रूपमा तपाईँले पनि अलिकति भनिसक्नु भयो मैले त्यसलाई दोहोऱ्याइन आधारभूत रूपमा हामीले यो आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणको एक्सन प्लान यसपटक हामीले चुनावी प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ त्यो के छ भने त्यो भित्र यो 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 बृहत् आर्थिक सामाजिक रूपान्तरणका अन्तर्वस्तुको रूपमा हामीले एउटा भौतिक विकास कहाँसम्म लैजाने के गर्ने भन्ने छ दोस्रो आर्थिक विकासभित्र कृषिलाई कसरी अगाडि बढाउने पर्यटन के हुने व्यापार व्यवसाय के हुने सबै कुराहरू त्यहाँ उद्योग कल कारखानादेखि धेरै कुराहरू आत्मनिर्भरता र अन्तर्निर्भरताका कुराहरूलाई कसरी सँगसँगै लैजाने भन्ने कुराहरू र त्यो आर्थिक विकास त्यस पछाडि सामाजिक विकास सबभन्दा महत्त्वपूर्ण कुराले सामाजिक र मानवीय विकास छ किनभने भौतिक रूपमा जे जे चिजहरू हुन्छन् त्यो त्यसको दिगोपना र त्यसको भौतिक विकास र आर्थिक विकाससँग जनताको जीवनशैली र पद्धति जोड्ने चाहिँ सामाजिक विकासले हो त्यो सामाजिक विकास शिक्षा स्वास्थ्य अरू चाहिँ नै सुरक्षा सामाजिक सुरक्षा अनि त्यहाँ अहिले अल्पसङ्ख्यक महिला जनजाति आर्यखस समुदाय मुस्लिम मधेसी थारू पिछडा वर्ग दलित सबै जुन समुदायहरू छ त्यो समुदायको हकित र राज्यमा स्थापित राजनीतिक अधिकार आर्थिक अधिकार सामाजिक र सांस्कृतिक अधिकार स्थापित गर्ने एजेन्डा तपाईँहरूको एजेन्डा त्यो हो दुईवटा बाँकी छ हजुर त्यस पछाडि अर्को भनेको त्यस्तो यो भयो चौथो के हो भने दिगोपना वातावरणीय सन्तुलन सहितको दिगोपनाको सुनिश्चित गर्ने विपद व्यवस्थापन पर्यावरणीय सन्तुलन र अन्तिम र पाँचौँ भनेको चाहिँ के हो भने संस्थागत विकास र सुशासन संस्थाहरू बनेनन् यो देशमा जबसम्म देशमा संस्थाहरू बलिया हुँदैनन् इन्स्टिट्युसन त्यो राजनीतिक इन्स्टिट्युसन सामाजिक संस्था त्यो व्यावसायिक संस्था प्रतिष्ठानहरू यो यो राज्यको संस्थाहरू राज्यका पनि अङ्गहरू हुन्छ नि हो यो सबैको सुदृढीकरण पुनर्गठन र बलियो बनाउने र सुशासन कायम गर्ने सदाचार कायम गर्ने मुलुक त यो हामीले घोषणा होइन यसमा के गर्ने भने एक एक त्यहाँ चाहिँ प्लान गरेका छौँ यो काम गर्ने भनेर त्यसको लागि चाहिँ अब यो आर्थिक सामाजिक रूपान्तरणको लागि हाम्रो एजेन्डालाई समर्थन गर्दै हामीलाई मत दिने दललाई आह्वान हो जनता समाजवादी पार्टीलाई अब मणिकरजी अब यो घोषणा पत्रको कुरा गर्ने हो भने त सबैले भनेकै हो रेल आउनेदेखि लिएर अनेक खालका सपनाहरू बाँडिए त्यो पाँच वर्षमा पुरा भएन अब त्यो कहिले पुरा होला होइन घोषणा पत्रको कुरा हो तपाईँहरूले पनि त्यस्तो राख्नु भएको छ तर जनता समाजवादी पार्टी बढी मधेस केन्द्रित भयो यतिसम्म कि अहिलेको निर्वाचनको उम्मेदवारको लिस्ट हेर्दा सबै यादव यही यादव देखिए यादव एन्ड कम्पनी भनेर पनि कतिपयले व्यङ्ग्य गरेको पनि आयो क्या तपाईँले भनेको जस्तो भन्दाखेरिमा चाहिँ समावेशिताको कुरा गर्ने तर त्यो झल्किएन भन्ने पनि आएको छ टिप्पणी यसलाई कसरी अब ठिक छ अब यो टिप्पणी मैले पनि हेर्छु सुन्छु देख्छु पढ्छु होइन अब मैले पनि हेरेकै हो र हाम्रो पार्टीले समावेशितालाई अङ्गीकार गरेको छ साँचो कुरा हो समावेशी लोकतन्त्रलाई यसले अङ्गीकार गर्छ पहिचानलाई स्थापित गर्ने मुद्दालाई यसले बोक्छ र अहिले चुनावमा उम्मेदवारीको विषयलाई लिएर तपाईँले जुन टिप्पणी गर्नुभयो अब यसमा चाहिँ एउटा यो एक चरणसम्म त्यस्तो हुँदो रहेछ किनभने यो पार्टी चाहिँ मधेसमा आधारित पार्टी मधेस बेस पार्टी हो हामीले यसमा स्वीकार्नुपर्ने कुरा हो यो अस्वीकार गर्नुपर्ने कुरै छैन यसमा लाज मान्नु पनि पर्दैन म भन्छु किनभने यो पार्टी मधेसमा टेक्ने मधेसमा आधार बनाउने किनभने राज्य सत्तामा पुग्ने शक्ति आर्जन गर्ने ठाउँ त चाहिँदो रहेछ त हामीले भोग्यौँ नि हामीले त अर्को पार्टी पनि बनाउन प्रयत्न गऱ्यौँ नयाँ अभियान लिएर हिँड्यौँ त्यो पनि प्रयत्न गरियो प्रकारान्तरले शक्ति बिगर चाहिँ हामीले आफ्ना एजेन्डाहरू लागू गर्न सक्दैनौँ भन्ने रियलाइजेसन गरेर नै हामी यो पार्टीसम्म एकीकरण हुँदै हुँदै यहाँ पुगेका हौँ भनेको मधेसबाट शक्ति आर्जन हुन्छ केन्द्रित गर्ने र मधेसलाई किनभने मधेसमा उत्पीडन छ हाम्रो पार्टीले उठाएको एउटा प्रमुख एजेन्डा के हो त उत्पीडन र विभेदहरूको अन्त्य हो सबभन्दा बढी विभेद उत्पीडन त्यहाँ जहाँ छ त्यहाँबाट शक्ति आर्जन हुने गर्ने र त्यसलाई टेकेर हामी हिमाल पहाड तराई हिमाल पहाड र हिमाल चढ्ने मधेसमा टेकेर हिमाल र पहाड चढ्ने पार्टीको रणनीति हो र हिमाल तराई पहाड मधेस जोड्ने एक मात्रै समावेशी पार्टी यो पार्टी हो अहिले चाहिँ मैले भन्नु अहिले देखिएको उम्मेदवारीको केही अनुहारहरूमै झल्किएन भन्ने कुरा मात्रै किनभने त्यो बाहुल्यता जहाँ छ त्यही उम्मेदवार हुन्छ फेरि अघि भने त
निर्वाचन में तो अब जितने लाई उम्मीदवार बनाउनु पर्यो जितना का निम्ति अनेक खालको होला त्यो पैसा पनि चाहिने होला अहिले त अब यसै पनि निर्वाचन पहिलेदेखि उठिरहेको भइर होला हैन शक्तिमा भर पनि चाहियो आम सबैले बुझेकै विषय हो यसमा धेरै म जाने चर्चा गर्न पर्दैन यो र आधार जहाँ हो त्यही चुनाव लड्ने हो जुन समुदाय जुन क्षेत्र भूगोलमा चाहिँ आधार छ त्यही श्रेष्ठता चुनावी श्रेष्ठता हासिल गर्ने सम्भावना छ त्यहीबाट उम्मेदवार उठ्नुपर्छ त्यो त्यही भएको हो र हामीले भनेको चाहिँ हिमाल पहाड तराई मधेसको एकता र अक्षुण्ण राख्ने र अहिले भइरहेको राज्य हाम्रो यो राज्यको बनोट प्रकृति जुन छ त्यसलाई सङ्घीय स्वरूपमा ढाल्ने न्यायालयलाई सङ्घीय स्वरूपमा ढाल्ने र समग्रतामा सङ्घीय स्वरूपमा चाहिँ लैजाने मुलुकलाई र हामीले चाहिँ के गर्ने सङ्घीय समुन्नत समाजवाद निर्माण गर्ने त्यो अनि हामी कुरा गर्न अन्तिममा छौँ जसपाले रूपन्देहीमा दुईवटा प्रदेशसभामा यहाँले उम्मेदवारी दिनुभएको छ अरू देशभर यहाँहरूको उम्मेदवार कति जित्छ जसपाले अब तपाईँहरूको दावी कति हो भनिदिनुहोस् अन्तिममा जाँदा जाँदै अब सङ्ख्यामा हामीले जहाँ जहाँ उम्मेदवारी दिएका छौँ त्यहाँ सबै भन्नुहुन्छ होला म भन्दिनँ सबै भन्दिनँ हामी यति भन्छु कि हामी राम्रै हैसियत सहितको हामी चौथो पार्टी हुन्छौँ हस् यहाँले यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ एकदमै धन्यवाद छ यहाँलाई पनि मलाई यहाँ निम्तो दिएर आफ्ना कुरा आफ्नो पार्टीका कुरा राख्ने अवसर दिनुभयो यहाँहरूलाई पनि यहाँ यो राज्य टेलिभिजन यहाँलाई पनि म विशेष आभार व्यक्त गर्छु हस् हस् धन्यवाद छ आज हामीले कुराकानी गऱ्यौँ जनता समाजवादी पार्टीका राजनैतिक समितिका सदस्य एवं समानुपातिक तर्फका उम्मेदवार मणिकर कार्की उहाँसँग हामीले निर्वाचन मक्सिर चार जसको हामी प्रतीक्षा गरिराखेका छौँ प्रतिनिधि र प्रदेशसभाको निर्वाचन हुँदैछ मक्सिर चार गते त्यसको निर्वाचनको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ आजको यो संवाद छलफल कुराकानी कस्तो लाग्यो यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई धन्यवाद आजको अतिथि जनता समाजवादी पार्टीका राजनैतिक समितिका सदस्य एवं प्रदेश सभातर्फका समानुपातिक उम्मेदवार मणिकर कार्कीज्यूलाई धन्यवाद दिँदै म विनोद परियार छुट्टिन्छु नमस्कार।